हेलो एन्ड नमस्ते साथीहरू। आजबाट चाहिँ मैले के सोचेँ भने मेरो डेली ब्लग आउनेवाला छ है, मिनी ब्लग। तपाईँहरूले यसो हेरेर मेरो मिनी ब्लगलाई साथ एन्ड सपोर्ट चाहिँ गरिदिनु होला, नबिर्सिकन है प्लिज। आज चाहिँ हामी सबै परिवारहरू गोदावरी पिकनिक जाने प्लानमा थियौँ। अनि यसो प्लान गर्दा गर्दै गोदावरी पनि गइयो। जाँदाखेरि चाहिँ बाटोमा एकदम रमाइलो पनि भयो कि यता वरपर वन जङ्गल हरियाली हेर्नु साथीहरू। यस्तो म त त्यहाँ यति हराएँ नि, यति रमाइलो पिसफुल ठाउँ थियो त्यहाँ। वरपर यति धेरै कुराहरू देखियो, झरनादेखि लिएर झरना त के भन्नु, मिनी झरनाहरू, अनि यताउति के अरे फुलबारीहरू, वन जङ्गलहरू यति राम्रो थियो नि त्यो ठाउँ म कल्पना पनि गर्न सकिँदैन साथीहरू। एकचोटि तपाईँहरू पनि गोदावरी चाहिँ जानु होला है, नबिर्सिकन। अनि वाटर फाउन्ट भन्छ के भन्छ, पानीहरू फाल्ने ठाउँहरू पनि थियो क्या, पानी यसो माथि सर आउने, यता पनि कति रमाइलो। अनि फुलबारीहरू पनि यति धेरै फुलहरू कति फुलहरू हो क्या, आम्मामा। त्यो फुलहरू चाहिँ यति राम्रो है, पुरा हेर्दाखेरि गार्डन भइदिरहेको क्या। अनि त्यहाँ हामी यताउति घुम्यौँ, यता घुमघाम गर्दै नानी त हराइरह्यो भने क्या बाटोमा, हेर्नु साथीहरू। अनि खोज्दा यति डर लाग्यो मलाई त है, नभेटेर बच्चाहरू कहाँ जान्छन् है, के गर्नु। बच्चाहरू पनि घुम्ने, ठुलाहरू पनि आफ्नो तालमा घुम्ने, अनि भेट्नै गाह्रो क्या। त्यही भएर बच्चाहरू लिएर जाँदाखेरि चाहिँ साथीहरू एकदम बच्चालाई ध्यान दिनुपर्ने छ भन्ने कुरो चाहिँ मैले यो पालिको गोदावरी पिकनिकबाट सिकेँ क्या। अनि घुम्यौँ अब कति ठाउँहरू, यो त मतलब पहिलोचोटि गएको जस्तो अनुभव भयो। कति कुराहरू परिवर्तन भएर रहेछ, कति राम्रो बनाउनु भएर रहेछ त्यहाँको साथीहरूले। एकदम त्यहाँको सफा गर्ने दाइ दिदीहरू, अनि यति राम्रो बगैँचाको हेरचाह गर्ने साथीहरूलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। यो चाहिँ मेरो छोरी एकदम मुसुक्क परेर बसिछे, हाम्रो सरको छोरी। यिनी चाहिँ सर पनि मुसुक्क परेर बस्नु भएको छ। यसो बच्चा अब हेर्न परिगयो होइन। अनि यति रमाइलो ठाउँ हेर्नुहोस्, आम्मामा कुरै छोडिदिउँ। गोदावरी चाहिँ जानुपर्ने रहेछ एकचोटि हामी सबैजना जानुपर्ने ठाउँ रहेछ भनेर मलाई अनुभव भयो। ल साथीहरू, यो चाहिँ पार्ट 1 भयो। अब पार्ट 2 पनि आउँछ। तपाईँहरूले यसो कमेन्ट, लाइक, फलो, सब्सक्राइब के गर्नुपर्ने सबै गर्न नबिर्सिनु होला है त।